ब्युटिफुल ठाउँ देखेपछि यहाँ चराहरूको चिरचिर होइन चिर चराहरू कराएको यसो देखेपछि चाहिँ मलाई भिडियो खिच्न मन लाग्छ। यस्तो यो काँसको रुख यो चाहिँ यो काँस चाहिँ जल भएको देख्दाखेरि एकदमै मलाई यो काँसहरू खोलामा उम्रेको चाहिँ लास्टै मनपर्छ। खोलाभित्र नभएको काँसहरू हेर्नु यो चाहिँ एकदम सानो खोला यो माथिबाट आएको। यहाँ चाहिँ सानो माछाहरू पाउँछ अनि गङ्गटा पनि सानो पाउँछ खोलामा चाहिँ। यो खोलामा गङ्गटा सानो पाउँछ होइन। क्यामेरा डुबाएर देखाइदिन्छ है। चराको चिप चरा चराको सुन्दाखेरि साह्रै मजा लाग्छ।